नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असोज 12 गते बुधबार, विशेष गरी आज दशैंको तेस्रो दिन। आज चन्द्र घण्टा देवीको पूजा आराधना गरिँदै सल्यानमा जीव दुर्घटनाको पछिल्लो अपडेट। सिट बाँडफाँड प्रस्ताव शीर्ष तहमा पेश। सिराहामा जसपाले जलायो राष्ट्रपतिको पुतला। आज रापरपा र रविन्द्र मिश्र समूह बीच एकता सभा हुँदै सँगै आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, नागरिकता विधेयक, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेट सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। दशैंको तेस्रो दिन आज चन्द्र घण्टा देवीको पूजा आराधना गरिँदै सल्यान जीव दुर्घटना अपडेट। मृतक 8 जनाकै शनाखत। सिट बाँडफाँड प्रस्ताव शीर्ष तहमा पेश। अन्तिम टुङ्गो लगाउने प्रयास जारी। सिराहामा जसपाले जलायो राष्ट्रपतिको पुतला। आज रापरपा र रविन्द्र मिश्र समूह बीच एकता सभा हुँदै स्थानीय चुनाव यता एमाले प्रवेश गर्नेको संख्या 1 लाख भन्दा बढी। लोकसभाका 6 जना केन्द्रीय सदस्य र कपिलवस्तु जिल्ला समिति एमालेमा समाहित। निर्वाचन आचार संहिता आज मध्यरातदेखि लागू हुँदै काङ्ग्रेसको शेखर समूहले पार्टी कार्यालयमा धरना दिँदै बिमा रकम वर्षौंसम्म नपाएपछि किसान सडकमा। भाडा बढी लिन खोज्ने 16 जना पक्राउ। एउटै अस्पतालका 50 स्वास्थ्यकर्मी डेङ्गी संक्रमित। सिटामोल खाँदै उपचार गर्दै माथिल्लो अरुण पनि भारतले माग्यो। र करछली मामलामा साकिरा विरुद्ध मुद्दा चलाउन अनुमति। अब सुन्नुहोस् पूरा समाचार। दशैंको तेस्रो दिन आज चन्द्र घण्टा देवीको पूजा आराधना गरिँदैछ। देवी चन्द्र घण्टालाई माता पार्वतीको सौन्दर्य अवतार पनि मानिन्छ। चन्द्र घण्टा देवीको शिरमा घण्टा आकारको अर्धचन्द्र हुने भएकाले देवीलाई चन्द्र घण्टा भनिएको हो। चन्द्र घण्टा देवीको आराधना गरे शारीरिक र मानसिक कष्टबाट छुटकारा पाउने मान्यता रहिआएको छ। नवरात्र भर देशका विभिन्न शक्तिपीठमा दर्शन गर्न भक्तजनको घुइँचो लाग्ने गर्दछ। सल्यानको कपुरकोटमा जीव दुर्घटनामा मृत्यु हुने 8 जनाकै शनाखत भएको छ। मृत्यु हुनेमा कपुरकोट गाउँपालिका 6 जलबाङका 21 वर्षीय चालक जित बहादुर बोहरा, 37 वर्षीय धर्मा ओली, 40 वर्षीय टोप बहादुर ओली, 11 वर्षीय बसन्त ओली, 30 वर्षीय सुरेश खत्री, 70 वर्षीय खुमलाल ओली, 55 वर्षीय कुमारी ओली र 35 वर्षीय ललित ओली रहेका छन्। उनीहरू सबैको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता सन्तोष खनालले जानकारी दिएका। मृत्यु हुने सबै एउटै गाउँका बासिन्दा हुन्। बाँकेको ढकेरीबाट बिहेको भोज खाएर फर्किँदै गर्दा रा 1 ज 563 नम्बरको जीप सल्यान कपुरकोट 3 मूलपानीमा बिहान 3 बजे दुर्घटना भएको थियो। दुर्घटनामा सक्त घाइते भएका कपुरकोट गाउँपालिका 6 जलबाङका 35 वर्षीय तिलक ओली रहेका छन्। उनको उपचार दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा भइरहेको छ। जीप 150 मिटर तल खसेको थियो भने जीपमा 9 जना सवार रहेका थिए। मनास्लु हिमालमा गत सोमबारदेखि हराइरहेकी विश्व प्रख्यात स्की आरोही हिलारी नेल्सनको शव फेला परेको छ। अमेरिकी नागरिक नेल्सन आज बिहान मृत भेटिएकी हुन्। मनास्लु हिमालमा स्की गर्ने क्रममा उनी भीमाथान क्षेत्रबाट हराएकी थिइन्। उनी हराएपछि खोजीका लागि शेर्पाहरूको टोली परिचालन गरिएको थियो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म उनीहरूले शव भेटेको खबर गरेपछि हेलिकप्टर त्यसतर्फ पठाइएको छ। हेलिकप्टर मार्फत उनलाई गोर्खाको सामागाउँ हुँदै काठमाडौँ ल्याइने तयारी गरिएको छ। सत्ता गठबन्धनको कार्यदलले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सिट बाँडफाँड प्रस्ताव शीर्ष नेता समक्ष पेश गरेको छ। कार्यदलको प्रस्तावलाई अब शीर्ष नेता मार्फत टुङ्गो लगाइनेछ। कार्यदलका 1 जना सदस्य एवं जसपाका प्रवक्ता मनिष सुमनले केन्द्र र प्रदेश दुवैतिरको सिटको टुङ्गो लगाएर शीर्ष नेता समक्ष प्रस्ताव पेश गरेको जानकारी दिएका छन्। अब शीर्ष नेताको बैठकले सिट बाँडफाँड टुङ्गो लगाउने उनले जानकारी दिएका छन्। सिट बाँडफाँडको टुङ्गो लगाउन शीर्ष नेताहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ।
जनता समाजवादी पार्टी जसपाले सिराहा सदरमुकाममा राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला जलाएको छ। नागरिकता विधेयक प्रमाणीकरण नगरेको विरोधमा जसपा सिराहाले राष्ट्रपति भण्डारीको पुतला जलाएको छ। सिराहा सदरमुकामका विभिन्न भागमा जसपाका नेता कार्यकर्ताहरूले राष्ट्रपति भण्डारी विरुद्ध नारा जुलुस प्रदर्शन गरेका छन्। नारा जुलुस पछि राष्ट्रपति भण्डारीको पुतला समेत जलाइएको छ। जसपा मधेस समितिले घोषणा गरेको संघर्षका कार्यक्रम अन्तर्गत हिजो राष्ट्रपति भण्डारीको पुतला जलाइएको जसपा सिराहाका नेता राकेश गुप्ता रोशनले बताएका हुन्। जसपा मधेस समितिको आह्वानमा मधेस अन्य जिल्लाहरूमा पनि राष्ट्रपति भण्डारीको कदम विरुद्ध प्रदर्शन तथा उनको पुतला जलाइएको छ। रापरपा र रविन्द्र मिश्रा समूह बीच आज पार्टी एकता घोषणा सभा हुने भएको छ। विवेकशील साझा पार्टी छाडेका मिश्रा र उनी निकट विवेकशील साझामा रहेका केही नेताहरू आज बुधबार रापरपामा प्रवेश गर्न लागेका हुन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म आज मध्याह 12:30 बजेबाट प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा रापरपा मिश्रा पक्षबीच एकता घोषणा सभा भइरहेको छ। रापरपाका एक पदाधिकारीले दिएको जानकारी अनुसार मिश्रा सहित विवेकशील साझा पार्टीका केही केन्द्रीय सदस्यहरू पनि रापरपामा आउनेछन्। मिश्र विवेकशील साझाको अध्यक्ष हुँदा ल्याएको विचार भन्दा माथि देश सिद्धान्तमा सहमति जनाएका अधिकांश केन्द्रीय सदस्यहरू मिश्रसँगै रापरपामा जाने तयारी गरेको स्रोतले बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संविधानलाई बचाउनका निम्ति गठबन्धन बनेको जिकिर गर्नु भएको छ। हिजो मंगलबार नेपाल निजामती कर्मचारी युनियनले बडा दशैं तथा शुभ दीपावली लगायतका पर्वहरूको अवसरमा काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै मन्त्री बडुले यस्तो बताउनु भएको छ। उहाँले तत्कालीन सत्तारूढ पार्टीले 2 पटक संसद विघटन गरेर संविधानलाई मार्न खोजेकोले संविधानलाई बचाउनैका लागि गठबन्धन भएको बताउनु भएको छ। देशको स्थिरताका लागि प्रतिपक्षमा रहेको कांग्रेसलाई खोजेर देशको नेतृत्व दिनुपर्ने पनि बडुको भनाइरहेको थियो। नेकपा एमाले स्थानीय तहको निर्वाचन यता 1 लाख भन्दा बढी व्यक्ति विभिन्न पार्टीबाट आफ्नो पार्टीमा प्रवेश गरेको दाबी गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पूर्व सन्ध्यामा एमालेका शीर्ष तहका नेता मात्र होइनन्, कतिपय कार्यकर्ताले पनि यस प्रकारको दाबी सामाजिक सञ्जाल मार्फत गरिरहेका छन्। विभिन्न पार्टी छोडेर आफ्नो पार्टीमा आएका 1 लाख मध्ये 50,000 भन्दा बढी व्यक्ति मधेस प्रदेशकै रहेको दाबी एमाले गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफै मधेस प्रदेशका विभिन्न जिल्लामा पुगेर पार्टी प्रवेश कार्यक्रममा सहभागी हुने गरेका छन्। कतिपयलाई उनले बालकोट स्थित निवासमै पार्टी प्रवेश गराउने गरेका छन्। यसैगरी कपिलवस्तुमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 6 जना केन्द्रीय सदस्य र कपिलवस्तु जिल्ला समिति सहित ठूलो संख्यामा एमालेमा समाहित भएको छ। एमाले उपमहासचिव प्रदीप ग्यावालीले उनीहरू सहित संख्यामा कार्यकर्ताहरूलाई नेकपा एमालेमा स्वागत गरेका छन्। हिजो मंगलबार कपिलवस्तुको पकडीमा आयोजित विशाल जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा लोसपाका केन्द्रीय सदस्यहरू मधुसूदन शरण चौधरी, सन्तराम अग्रहरी, भगवान दास चौधरी, राजमती यादव, सरस्वती चमकटिया र जामवन्ती भुज गुप्ता एमालेमा प्रवेश गरेका छन्। त्यसैगरी लोसपाका कपिलवस्तु जिल्ला समितिका अध्यक्ष कैलाश अग्रहरी र सिङ्गो जिल्ला समितिका साथै मातहतका सबै समितिलाई पनि एमालेमा समाहित भएको घोषणा गरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आज बुधबार मध्यरातदेखि आचार संहिता लागू गर्ने भएको छ। 13 भदौ 2079 मा आयोगले जारी गरेको निर्वाचन आचार संहितामा संघीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्री र स्थानीय तहका कार्यपालिका सदस्यलाई चुनाव प्रचार प्रसारमा बन्देज गरिएको छ। आचार संहिता अनुसार प्रधानमन्त्री र मन्त्री, प्रदेशका मुख्यमन्त्रीदेखि स्थानीय तहको कार्यपालिकाका पदाधिकारीले कुनै दलको पक्ष विपक्षमा प्रचार प्रसार गर्न पाउने छैनन्। आफू उम्मेद्वार भएको ठाउँमा भने प्रचार गर्न जान पाउनेछन्, तर सरकारी स्रोत साधन प्रयोग गर्न पाउने छैनन्। यो व्यवस्था अनुसार अहिले पदमा रहेका व्यक्तिहरू आफू उम्मेद्वार भएको अवस्था बाहेक अन्यत्र प्रचार प्रसार गर्न जान नपाउने भएका छन्। संवैधानिक पदाधिकारीहरू कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा लाग्न र प्रचार प्रसारमा संलग्न हुन नपाउने व्यवस्था रहेको छ। उनीहरूले आफ्नो कार्यालय र आवास कुनै पनि उम्मेद्वारहरूलाई प्रयोग गर्न दिन पाउने छैनन्।
नेपाली कांग्रेसको डाक्टर शेखर कोइराला समूहले पार्टी कार्यालयमा आज धरना दिँदैछ। गत सोमबार बसेको शेखर समूहको बैठकले पार्टीको आन्तरिक एकता, समान अवसर र न्यायका लागि भन्दै पार्टी कार्यालयमा धरना बस्ने निर्णय गरेको थियो। शेखर समूहले बनाएको खबरदारी अभियानको आयोजना गरेको धरना कार्यक्रम आज दिउँसो 1 बजेबाट सुरु भएको छ। 1 घण्टासम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिइने अभियानले जनाएको छ। 14 गतेसम्म पनि समानुपातिक सूची नसचाए थप विरोधका कार्यक्रम तय गर्ने संस्था समूहको तयारी रहेको छ। केरा खेती नष्ट भएको वर्षौं दिन बितिसक्दा पनि बिमा बापतको रकम नपाएपछि 12 निजगढका किसान यति बेला सडक संघर्षमा उत्रिएका छन्। पटक पटक माग गर्दा पनि बिमा कम्पनीले रकम उपलब्ध नगरेपछि किसान सडकमा उत्रिएका हुन्। गत वैशाख 16 गते आएको वर्षासहितको हुरीले निजगढमा 120 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको केरा खेती पूर्ण रूपमा नष्ट गराएको थियो। स्थानीय किसानका अनुसार उक्त दिन 6 करोड भन्दा बढी रकम बराबरको क्षति भएको छ। हिमालय इन्स्योरेन्स कम्पनीबाट खेतीको बिमा गरेका किसानले हालसम्म बिमा बापतको रकम प्राप्त गर्न सकेका छैनन्। कृषिमा लगाइएको लगानी सुरक्षित गर्न बिमा गरेका किसान बिमा कम्पनीबाट पीडित बन्न पुगेका छन्। बाह्रका केरा उत्पादक तथा फलफूल व्यवसायी संघमा आबद्ध किसानले 2 दिनभित्र रकम उपलब्ध नगराए चरणबद्ध रूपमा आन्दोलन गर्दै जाने चेतावनी समेत दिएका छन्। दशैंको मुखमा सडकमा उत्रनु पर्ने बाध्यता बुझिदिन आग्रह गर्दै किसानले तत्काल रकम उपलब्ध गराउन माग गरेका छन्। तोकिएको भन्दा बढी भाडा लिन खोज्ने 16 जनालाई काठमाडौँको कोटेश्वर र नयाँ बस पार्कबाट ट्राफिक प्रहरीले पक्राउ गरेको छ। पक्राउ गरिएका सबैलाई प्रहरी प्रभाग कोटेश्वर र गोङ्गाबुमा राखिएको छ। आज बिहान उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथको टोलीले कोटेश्वरबाट 8 र नयाँ बस पार्कबाट 8 जनालाई पक्राउ गरेको जनाएको छ। चाडपर्वको समयमा यात्रीलाई अनावश्यक हैरानी दिने, तोकिएको भन्दा बढी भाडा लिने, टिकटमा तोकिएको सिट नदिने जस्ता कार्यमा संलग्न व्यक्तिहरूलाई प्रहरीले पक्राउ गर्दै आएको छ। पक्राउ परेकाहरूमाथि अनुसन्धान गरी कानुन बमोजिम कारबाही गरिने उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। केही दिन अघि वीर अस्पतालको इमर्जेन्सी कक्षमा पुग्दा बिरामीको अत्याधिक चाप रहेको थियो। एउटै बेडमा 2 देखि 3 जनासम्म बिरामी राखेर उपचार गराइँदै थियो। आकस्मिक कक्षमा 2 नर्सहरू दौडादौड गरिरहेका थिए। केही बिरामी सलाइन सकियो भन्दै कराइरहेका थिए। केही आफू कहाँ चिकित्सक र नर्स कति बेला आइपुग्लान् भनेर पर्खिरहेका देखिन्थे। 15 बेडमा बिरामी खचाखच हुँदा 2 वटा नर्स मात्र किन हतारमा रहेकी स्टाफ नर्सले प्रश्न सुनेपछि भनिन्, इमर्जेन्सीका सिस्टमहरू सबैजना डेङ्गी भएर बस्नु भएको छ। हामीले ड्युटी आवर थपेर काम गरिरहेका छौं। बिरामीको चाप धान्न हम्मे परेको छ। ललितपुर स्थित पाटन अस्पतालमा सबै रोगका गरी दैनिक करिब 2500 बिरामी उपचारका लागि पुग्ने गर्छन्। 2 साता अघि एकैपटक यहाँका धेरै स्वास्थ्य कर्मी डेङ्गी संक्रमित भएका थिए। अस्पतालका निर्देशक डाक्टर रवि साकेका अनुसार 24 स्वास्थ्य कर्मीमा डेङ्गी पुष्टि हुँदा अधिकांशलाई निको हुन 8 देखि 10 दिनसम्म लाग्यो। यो अवस्थामा डबल ड्युटीमा राखेर पनि नियमित सेवा प्रवाह गर्न कठिनाई भएको डाक्टर साकेले बताएका छन्। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा यो वर्ष मात्र 50 भन्दा बढी स्वास्थ्य कर्मीमा डेङ्गी संक्रमण देखिएको अस्पतालका सूचना अधिकारी राम विक्रम अधिकारीले जानकारी दिएका छन्। डेङ्गी संक्रमितको अत्याधिक चाप थेक्दै आएको टेकु स्थित शुक्ररात ट्रपिकल तथा सरुवा रोग अस्पतालको इमर्जेन्सी कक्षका 10 चिकित्सक र नर्समा पछिल्लो महिना डेङ्गी संक्रमण देखियो। तीमध्ये 4 जना चिकित्सक बिरामी भएको अस्पतालका सूचना अधिकारी नवराज गौतमले जानकारी दिएका छन्। डेङ्गी हुँदा पनि सेवा प्रभावित नहोस् भनेर सिटामोल खाँदै ड्युटी गर्दै गरेको अनुभव समेत कतिपय स्वास्थ्य कर्मीको रहेको छ। 2 साता अघि आफूलाई डेङ्गीको लक्षणहरू देखिए पनि परीक्षण नगराएको र सिटामोल खाँदै ड्युटीलाई निरन्तरता दिएको थापाथली स्थित परोपकार प्रसुति क्रियाकी प्रमुख बाल रोग विशेषज्ञ डाक्टर कल्पना उपाध्याय सुवेदीले सुनाएकी छिन्। हाम्रै डिपार्टमा काम गर्ने सहकर्मीहरू संक्रमित भएर बिदामा हुनुहुन्थ्यो। आफूलाई परीक्षण गर्दा पोजिटिभ देखिएला र बिदा बस्नु पर्ला भनेर मैले परीक्षण गराइन, बरु सिटामोल खाएर ड्युटीमा आइरहे डाक्टर कल्पनाले भनिन्। अस्पतालको वातावरणका कारण पनि कतिपय स्वास्थ्य कर्मी अस्पतालबाटै संक्रमित हुने गरेको विज्ञहरूले बताएका छन्। कतिपय अस्पतालमा संक्रमित बिरामी, कुरुवा र स्वास्थ्य कर्मीको सुरक्षा समेतलाई ख्याल गर्दै बिरामीलाई झुलभित्र राखेर उपचार गराइएको पनि पाइएको छ।
हाल देशको मौसममा आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले आज दिउँसो प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1 र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूका 1-2 स्थानमा राति पनि चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। मध्यम वर्षाको सम्भावना रहेका पहाडी क्षेत्रहरूमा पहिरो तथा गेगरियान वावको जोखिमका साथै सडक तथा हवाई यातायातमा सामान्य प्रभाव पर्ने देखिएकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। भारत सरकारले माथिल्लो अरुण जलविद्युत आयोजना पनि आफैले बनाउने प्रस्ताव गरेको छ। यदि भारत सरकारले माके बमोजिम माथिल्लो अरुणको निर्माण अनुमति पत्र दिएमा अरुण बेसिनमा यो भारत सरकारको लगानीमा बन्ने चौथो परियोजना हुनेछ। तर भारतको यो प्रस्तावमा नेपाल सरकार भने सकारात्मक देखिएको छैन। अरुण तेस्रो निर्माण गरिरहेको भारत सरकार अन्तर्गतको सत जल विद्युत निगमले तल्लो अरुण जलविद्युत आयोजनाको निर्माण अनुमति पाइसकेको छ भने अरुण 4 जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरण सहित को संयुक्त कम्पनी स्थापना गरेर बनाउने सहमति भइसकेको छ। माथिल्लो अरुण संखुवा सभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1061 मेगावाटको आयोजना हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सुरतका अनुसार भारत सरकारले पटक पटक पत्र लेखेर माथिल्लो अरुण जलविद्युत आयोजना पनि सतलजले बनाउने गरी अनुमति पत्र दिन माग गरेको छ। अरुण नदी बेसिनका सबै आयोजना आफैले लिने भारत सरकारको प्रयास देखिएको छ। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने माथिल्लो अरुण पनि भारतले आफ्नै लगानीमा बनाउन चाहेको छ, तर दिन सकिने सम्भावना भने कम रहेको उनले जानकारी दिएका छन्। कोलम्बियन पप स्टार साकिरामाथि कर छलीको मामलामा स्पेनको एक अदालतले मुद्दा चलाउन अनुमति दिएको छ। स्पेनिस अभियोजकको सन् 2018 मा गायिकामाथि सन् 2012 र सन् 2014 को बीच आर्जित आम्दानीबाट 14.5 मिलियन युरो कर भुक्तान नगरेको र कर विभागलाई धोका दिएको आरोप लगाइएको छ। अभियोजकले साकिरालाई दोषी ठहराउँदै 8 वर्षको जेल सजाय र अधिकतम जरिमाना भराउन माग गरेको छ। साकिरा भने आफूमाथि लागेको आरोपको खण्डन गर्दै आफूले कुनै पनि गलत काम नगरेको दाबी गरेकी छिन्। उनले मुद्दाबाट बच्नका लागि एक अधिकारीसँग सम्झौता गर्नुपर्ने प्रस्तावलाई पनि अस्वीकार गरेकी छिन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।